Can I video one as a lost day? As a good come, I wonder. Wonder why you're sooner again. Ah, video one. Hello, okay, everyone. अब एकछिन यता पुगेर आउनु पर्यो हाम्रो सिभिल मल मेरो हमसफर त्यतै हुनुहुन्छ उहाँ चाहिँ सिभिल मलमा काम गर्दै हुनुहुन्छ हैन अब यसो भेटेर खाजा साजा खाएर आउनु पर्यो अब 1 घण्टाको ड्युटी 1 घण्टाको ब्रेक हुन्छ जे होस् युटिलाइज गरेर आउँ न है हाम्रो चाहिँ नर्मली 1 घण्टाको ब्रेक हुन्छ अनि जस अहिले चाहिँ अब सिभिल मल आज पुग्दिम भनेर ओके लेट्स गो युहु यो यो छिरे कटो अब अलि जाम छ जाम पर्यो भने चाहिँ स्लो डाउन त गर्नै पर्यो हैन हैन गाइस तर सकेसम्म मेरो फुल दिन्छ है Don't toss me. Don't toss me. Or I will kick your ass. Take the one, Jalani. Good job, ready? Because you see, I was there. I was like, I can't wait to see you. Hey guys, our regular vlog. I have got something to say. After the day, I have got something to say. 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 दिनमा एट लिस्ट मेरो फ्री टाइम मा चाहिँ म कसरी युटिलाइज गर्न सक्छु भन्ने कारण चाहिँ उ यस्तै कसरी युटिलाइज गर्छु भने चाहिँ यस्तै अब लन्च टाइम हुन्छ मेरो हैन त्यो टाइम पनि युटिलाइज गर्न सके अब घर देखि अफिस सम्म पुग्न सके त्यो टाइम पनि युटिलाइज गर्न पाउँछु अब डेली बेसिस मा चाहिँ अब मन्डे मात्रै छुट्टी हुन्छ मेरो अनि मन्डे त मेरो भ्लग जान्छ नि अब मन्डे चाहिँ म अलि लङ ट्राभल गर्छु अब अरु टाइम मा चाहिँ त्यही यस्तै सर्ट स्वीट एन्ड सर्ट भिडियो हाल्दै गर्छु हेर्दै गर्नु होला बी अपडेटेड अनि त्यसपछि नयाँ नयाँ भ्लगहरू हेर्नको लागि कुर्नु होला वेट टिल देन अब सकेसम्म त राम्रो भिडियोहरू निकाल्न खोज्छु तर यस्तो सर्ट सर्ट भिडियो आउँदा चाहिँ झ्याउन मान्दिनु होला प्लिज है ल अब सिभिल मल पनि आइपुग्यो अब टक्क सिभिल मल छिरेर कुसुमलाई भेटिन्छ अनि कुसुमलाई भेटेर खाजा खान्छु ओ यहाँ पार्किङ चाहिँ यहाँ हो क्या खासमा यहीँ पार्क गरिदिउँ है ओके अलराइट दा यो क्यामरा अनै छ क्या अनि म मिनेसोको खिच्न लागिरहेको छु मिनेसोको स्टाफ हो क्या म त्यही भएर है म अहिले ऊ यहाँ स्टोरमा पुगेपछि खोलिदिन्छु स्टोरमा छिर्ने बित्तिकै खोलिदिन्छु क्या म त्यही त यो क्यामरा अन भइरहेछ यो क्यामरा अन भइरहेछ कि अनि त्यही भएर म यो त्यो स्टोर पुग्ने बित्तिकै खोलिदिन्छु क्या है सो स्विट ल सिभिल मलको नजारा चाहिँ यही हो गाइज हेलो कुसुम हेलो सर्ट भ्लग हो नि त यो म्यान के छ दिदी अन छ युआर अन क्यामरा के भयो डल्ली कसरी सन्चो लाउँछौ दाइ यो त नभएको त कामै छैन यो चाहिँ किन भन्दै तपाईँको साउन्डभित्र यहाँ माइकमा छ नि त दा त्यो माइकसम्म जानको लागि यो एडप्टर चाहिँ चाहिन्छ क्या यति भएपछि अनि सर्ट त जाने एक्लै भए पनि बोल्दै जाँदा चाहिँ त्यो ए ब्रो के छ कसम मैले सुनि नै रहेको थिइनँ क्या होइन दामी छ नि
यसो हामी भनेर नि यहाँसम्म आएको नि टाइम युटिलाइज गर्नुपर्छ क्या सर ब्रेक टाइम र त्यसमा आउनु बाटो पनि खिच्नु पऱ्यो होइन के के हुन्छ बोल्दै हेर्छु नि त ठिक छ ल अहिले चाहिँ लागेको ल र दाजु किप गोइङ है ब्रदर म सपोर्ट गर्छु नि तपाईँलाई है ल दाइ ल वान्स अगेन ल रमता दी बाई बाई ल ओके खाजा पनि खायौँ अब यहाँबाट म स्टोर जान्छु अब मसँग 20 मिनट बाइक छ अब 20 मिनट 15 मिनट भनौँ न 20 मिनट बाइक छ अब म यता जोस यता घुमेर सर्टकट यता पुलबाट तल झर्छु ल अब त्यहाँबाट यता डाइरेक्ट घुम्न नमिल्ने भएको कारण चाहिँ एक राउन्ड हान्नुपर्छ त्यसपछि स्टोर गइन्छ यो भ्लग चाहिँ त्यसपछि त्यहीँ सकिन्छ अनि यो चाहिँ एकदम स्विट एन्ड सर्ट भ्लग हो है त्यस्तो साह्रो केही पनि छैन जस डेली बेसिसमा आफ्नो मुभमेन्टहरू मात्रै क्याप्चर गरेको हो जसले गर्दा चाहिँ अब म के गर्दैछु भन्ने कुरा चाहिँ यहाँहरूलाई पनि थाहा होस् भनेर नि यु हो वी आर इन बस पार्क बाई बाई राइट ल अब यताबाट त्रिपुरेश्वर घुमेर जानुहुँदा त मलाई यता माइती घरबाट सर्टकट हुन्छ म त्यतैबाट लाग्छु अब आज शनिबार भएको कारणले पनि त्यति धेरै जाम त छैन त्यही चाहिँ ढुक्कको कुरा चाहिँ त्यही हो क्या यता एउटा काटिदिनु ल्याम्मै ल्याम्मै ल ल त्यो कार कहाँबाट घुम्न लागेको ओके ठ्याक्क जाम पनि खोलो ओके अलराइट गाइस अब म चाहिँ यता पुलचोक कटिसकेको छु अब खाजा खाइसकेपछि टक्कै स्टोरमा गइन्छ होइन अब अनि रेगुलर आफ्नो ड्युटी के छ त्यो पुरा गरिन्छ अनि भरे 8 बजेपछि घर गइन्छ टन्न भात खाइन्छ अनि सुतिन्छ अनि फेरि फर्म ब्याक टु द फर्म हो नि त त्यसपछि फेरि होइन गाह्रो छ नि हौ गाह्रो छ दिस इज अ जलाखेल चोक बाबा बाबा दिस इज अ जलाखेल चोक ल आइपुगेँ अब म अब टक्क अब आफ्नो रेगुलर ड्युटी के छ त्यो पुरा गरिन्छ है ल कहाँ भिडियो बनाएको छ हावा क्यामेरामा कहाँ भिडियो गरिरहेको छ ल देखा त आज कति कमाइ भयो कति कमायो भन् त ल छोडिदे आज कति कमाइ भयो भन्न भाइ यो सुनियो नि क्या ल ल छोड छोड ल म गएँ छोड छोड्नु छोड ल गए भाइ राइट ल आजलाई यति आजलाई भन्दा नि अहिलेलाई यति सियो सुन बाई